हेलो एभ्रिवान, के छ हाल खबर सबैजनाको। यो चाहिँ न्युयोर्क सिटीमा हो। न्युयोर्क सिटी क्विन्समा छ। यहाँ चाहिँ आज चाहिँ डेन्जर, माथि खतरा भने जस्तै एकदम हिउँ परिरहेको छ। यो चाहिँ म सबैजनालाई देखाउन चाहन्छु। अमेरिकाको न्युयोर्क सिटी क्विन्समा चाहिँ हामी छौँ। यहाँ चाहिँ डेन्जर हिउँ परिरहेको छ। 100% देखाइरहेको छ, तर 7 बजी पनि परेको छ। अहिले चाहिँ मेरो यात्रा भनेको चाहिँ हल्का चिसोको समयमा टक्क लाएर एउटा लोकल कुखुरा खोज्दै जाँदैछु। पारीको गाउँतिर छ भनेको सुनेछ। एउटा टक्क ल्याएर चाहिँ काटेर तातो तातो सुप बनाएर खानुपर्छ। अहिले तपाईँहरूलाई म कुखुरा देखाउँछु। परेवाहरूलाई साह्रै भोक लागेछ। मैले चाहिँ यिनीहरूलाई डोनट किनेर ल्याएको छु डङ्किन डोनटबाट। अब डोनट खाने, डोनट दिने। One donut, 2 donut lah. Bye bye, हेलो नमस्ते एभ्रिवान। आज चाहिँ म रोस्टेड लाइभ चिकन पकाउन गइरहेको छु आफ्नै स्टाइलमा। त नेपालीहरूको एउटै हुन्छ प्रायः पकाउने स्टाइल त। 1.5 किलो मासु छ। तेल हाले, तेल पनि धेरै हुन्छ क्या। युज गरेको छु।
हेलो मिस्टर लामा आज के खाँदै हो स्पेसल हिउँ परेको दिन आज चाहिँ डेन्जर हिउँ परेको बाहिर म चाहिँ अघि के अरे लोकल कुखुरा लिन गइराखेको थिएँ अनि ल्याएर अहिले चाहिँ टक्क बनाएर लोकल कुखुरा भन्दा नि अमेरिकामा लाइभ रोस्टर हो रे भनौँ न एउटा कुरो सबै एउटै हो अनि त्यसपछि टक्क अलिकति चाहिँ भुट्टा झिकी अनि चट्ट त्यो चाहिँ भेजिटेबल हल्का झोल बनाएँ अनि यो चाहिँ के अरे मुलाको अचार चाहिँ टक्क गाडे के अरे गलाएको अनि टक्क अब चाहिँ मैले खाना सुरु गर्न चाहन्छु युट्युबको साथीहरूलाई पहिला यसो देखाएर अनि खानु है त ल टक्क लोकल कुखुरामा झोल हालेको होइन यो फ्राई गरेको यो चाहिँ मुलाको अचार यो चाहिँ भेजिटेबल तरकारी टक्क सबै मिक्स गरेर म चाहिँ कस्तो नआएको दाल त चाहिन्न होला तपाईँले दाल पनि छ दाल खासै म खान्न अब झोल छ नि त यो हातै धेरै खानु भएन हुन्छ है ठिकै छ धेरै धेरै लाउनु चट्ट लाएर झोलसँग ल लास्टै हिउँ परेको दिनमा चाहिँ चट्ट क्वालिटी आएन भिडियो क्वालिटी अँधेर भएर केही छैन कस्तो छ दाम बनाउँछ मन पर्यो झोल त्यो चाहिँ फ्राई चट्टै दुइटै मिठो छ एकदम अब यति खाने हो ढङ्ग एउटा मुभी हेरेर सुत्ने चिसोमा हिउँ खेल्न जानेहरूको स्नो स्लेट गर्न जाने है छोरो उहाँ चाहिँ मामरा फिस स्टिक खाँदै हुनुहुन्छ मेरो छोरो हेलो छोरो सबै सकाउनु जान्छ म तपाईँलाई $100 दिन्छु सक्छ साँच्ची मासु त सही बनाएको नि थ्याङ्क यू भनेको थियो त्यसो भए थ्याङ्क यू सो मच फर भेरी टेस्टिङ भेरी टेस्टी कोरोना टेस्टिङ हो क्या कोरोनालाई भगाउने सुप बनेछ नेपालको लोकल खुर्सानी मासुमा चाहिँ टक्क त्यो मरमसला भन्छ नि लङ सुक्ने दालचिनी नेपालमा आमाहरूले पकाउने जस्तै स्टाइलले पकायो नि त सबै त्यो रोस्ट गरिहाल्छ अरे खुर्सानी अदुवा लसुन जिरा धनियाँ ल्वाङ सुक्मेल गरम मसला के मिक्स छ घरमा त्यो सबै मिक्स गरेर कत्रो गाउँछ आउँछ मान्छेले झ्याम खानु चाहन्छ मान्छेहरूले मुखबाङ गरेको फेरि खानै नपाए जस्तो भनेर कमेन्ट आइहाल्छ त्यहाँ मुखबाङ गरेको भिडियोहरू कस्तो खतरा हुन्छ मान्छेहरूले कस्तो मजाले राखेको हुन्छ के अरे मलाई मुखबाङ गर्न ठुल्ठुलो त्यस्तो डेन्जर खानु सक्छ नि त मान्छेहरूले मस्तहरूले अब त्यसो खानु चिकन लिभर त्यसमा मासु टोक्ने एउटा टक्क लाएर ठुलो पिस झिकाएर यता देखाएर अझै खुर्सानी धेरै राम्रो टोक्नु पनि अब मुलाको अचार खानु न भात फेरि भिडियो हो युट्युबमा भिडियो कसरी राख्ने होइन सिक्दैछौँ नि त तर अरूले मुखबाङ गरेको भिडियो चाहिँ साह्रो खत्रै काँक्रो काट्दिनै बिर्सेछु नि कान्छ ठिक छ है पछि खानु आइहाल्छ सानो खाऊ न बासमती राइस चिकन ग्रेभी अन्त उनी भएर फ्राई जस्तो खुवाइ चाहिँ तपाईँको पनि राम्रो छ खुवाइ त तपाईँको पनि राम्रो छ मुखबाङ गर्ने जस्तो छ कि खानेकुराको कडा च्यालेन्ज के डेन्जर च्यालेन्ज के
त्यही त मासु खाएको भिन्जेल मन खाने मेरो भेजिटेबल भात कता छ मलाई यो सुप नचल्ने अब टक्क लाएर यो भेजिटेबल मेरो आफ्नै अचार छ छुट्टै टमाटोको अनि अहिले त दाल यम्मी बनाएको छु मैले पनि भात ल्याउँदैछु तर तरकारी खाएको छन् ल है त ल बाँकी